या नौ जना छोइन र तिमलाई मेरो नाइ बनाउन आफ्नो साइली हुँदैन बनाएर पूजा गर दही र दुध खा पहिला पनि साइली हो हामी भेटेको खाइदैछ पहिलो घाँसमा ढुङ्गा पलाइदै कसम तिमलाई यसैली माया त गर्छु म तर किन हलमलमा पर्छु सोचिरहेछु यसैली तिम्रो घर पहिले जाउँ बाँसको लौरी टेकेर कहिले तिम्रो मेरो यसैली गहिरो लभ पर्ला बिचमा धाजा फर्ला कि
ए थुन्छौ तिमीले साइली चपरी दिन्छ मेरै पानी परेसि चिप्लिन तिमलाई पनि यसैली अप्ठ्यारो पार्ने बिचमा अलि भस्किए के गर गाह्रो हुन्छ यसैली तिमीलाई केही थाहा छैन कोदालीमा भिड हाल्न पाछ भन्दिन साँच्यौ अस्ति नानी दुई तिन कहिले समय साइली बनाउँछौ मिराको उस्तै रहेछ हातभरि लिरा Hey!
हुँदैन बनाएर पूजा गर दही र दुध खा पहिला पनि साइली हो हामी भेटेको माया गर्छौ बैतिर विश्वासी छैन यसैले छौ अर्कै पाराको पहिल्यै साकेट खुत्या छ धारा लाग्यो कि भार्ने अब पाइप लगेर जोड भन्छ टोयलेट मेरै तिर जोड भन्थ्यो मलाई लगाउन छैला परेको जोडको माया
कस्तो छ तिमी धारा जोड्न यसैली मलाई मन पर्या छ पहिला साइज थाहा पाउनु जानु तिमीले यसैले विश्वास दिएर नाप्न आउँछु हिँड्छु